हेलो एभ्रिवान, इट्स मी अनुप खनाल। आज चाहिँ योभन्दा पहिला मैले चाहिँ हाम्रो एउटा सानो भिडियो इन्ट्रोडक्सन च्याप्टर चाहिँ हाम्रो इन्ट्रोडक्सन अनि सिलेबसहरू लिएर आएको थिएँ भने आज चाहिँ म तपाईँहरूलाई एउटा सिम्पली एउटा थ्योरी स्टड थ्योरीबाट सोच्ने एउटा थ्योरीहरू लिएर आएको छु। जसमा चाहिँ सर्वप्रथम हामीले सिम्पल स्टड थ्योरी भनेको के भन्दाखेरि स्टड थ्योरी भनेको स्टड भनेको एउटा हाम्रो इन्क्लाइन अथवा भर्टिकल मेम्बर हो जसले चाहिँ हाम्रो कम्प्रेसिभ लोडहरू लिन्छ, यसलाई भन्छ स्टड। र अर्को भनेको कोलुम भनेको कस्तो भन्दाखेरि कोलुम भनेको एउटा हाम्रो भर्टिकल मेम्बर हो जसले चाहिँ कम्प्रेसिभ लोड लिन्छ। तर यसमा फरक के भन्दाखेरि कोलुम भनेको हाम्रो भर्टिकल मात्र हुन्छ जुन 90 डिग्रीमा हुन्छ भने हाम्रो स्टड भनेको इन्क्लाइन हुन्छ अथवा अब्लिक हुन्छ अथवा अदर देन 90 डिग्री हुन्छ भने त्यसलाई हामीले स्टड भनिन्छ। स्टड भनेको भर्टिकल्ली हुन्छ, इन्क्लाइन पनि हुन्छ, तर कोलुम भनेको हाम्रो भर्टिकल मात्र हुन्छ, त्यो भनेको हाम्रो कोलुम भयो। अनि कोलुम र पिल्लरमा के फरक छ भन्दाखेरि धेरै मान्छेले भन्छ कि कोलुम र पिल्लर सेम हो भनेर, तर कोलुम र पिल्लर हाम्रो सेम होइन के। किन भन्दाखेरि पिल्लरले हाम्रो कुनै पनि लोडहरू रेजिस्ट गर्दैन, जस्ट हाम्रो त्यसलाई के को रूपमा लिन्छ भन्दाखेरि सो पिल्लर भनिन्छ नि। एउटा हाम्रो पहिला आजकल घरहरूमा सो पिल्लर राख्ने भन्छन् नि, त्यो भनेको बाल्कुनीको अगाडिपट्टि त्यसले लोड रेजिस्ट गर्दैन, त्यो हामीले सोको एस्थेटिकको लागि चाहिँ हाम्रो देख्नमा राम्रो होस् भनेर चाहिँ हामीले सो पिल्लर राख्ने गरिन्छ। त्यसले चाहिँ हाम्रो कुनै पनि लोड लिँदैन र हामीले त्यो भित्र रिबारहरू रेन्फोर्समेन्ट पनि हामीले खासै इजेक्टेड गरिँदैन, हालिँदैन। त्यसमा चाहिँ हाम्रो भए पनि एउटा मात्र हुन्छ टेन्साइल स्ट्रेन्थ दिनको लागि, तर हाम्रो त्यसले चाहिँ लोड टेन्साइल स्ट्रेन्थ सफिसियन्ट मात्र लिँदैन। सो कोलुममा चाहिँ हाम्रो मिनिमम 8 बार हाल्नै पऱ्यो मेन बारहरू, तर हाम्रो पिल्लरमा चाहिँ बार हुँदैन। र अर्को त्यस्तै गरी अर्को हाम्रो एउटा इम्पोर्टेन्ट भनेको एजम्सन चाहिँ भेरी इम्पोर्टेन्ट है। एजम्सन जहिले पनि आउँछ। एजम्सन भनेको यदि तपाईँलाई 4वटा डेरिभेसन, अहिले म पछि देखाउँछु, 4वटा डेरिभेसनमध्ये कुनै एउटाको डेरिभेसन लेख्न आयो भने यो पनि एजम्सनहरू 5-6वटा एजम्सन लेख्नु चाहिँ हाम्रो म्यान्डेटरी हो है। त सबभन्दा सुरुमा हाम्रो कोलुम चाहिँ के हुनु पऱ्यो, स्ट्रेट हुनु पऱ्यो, ल हाम्रो लेटरल युनिफर्म लेटरल डाइमेन्सन हुनु पऱ्यो। सेकेन्ड भनेको होमोजिनियस आइसोट्रोपिक ओवे हुक्स ल हुनु पऱ्यो। अब आइसोट्रोपिक भनेको हाम्रो सबै 4वटै डिरेक्सनबाट हाम्रो सेम प्रपर्टी भएको भनेको आइसोट्रोपिक भइहाल्यो। अनि होमोजिनियस भनेको एउटै मेटेरियल भएको होमोजिनियस भयो। अनि ओवे हुक्स ल भनेको हाम्रो हुक्स ल भनेको थाहा होला नि त। हुक्स ल भनेको भन्दाखेरि यस्तो हुन्छ नि हुक्स ल हो, यो प्रोपोर्सनल लिमिटसम्म चाहिँ हाम्रो के हुन्छ, हुक्स ल चाहिँ के हुन्छ, हाम्रो स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ नि त। यहाँसम्म चाहिँ हाम्रो इलास्टिक लिमिट हुन्छ। इलास्टिक लिमिट भनेको जति स्ट्रेस बढ्छ त्यति नै हाम्रो स्ट्रेन बढ्छ। यसमा चाहिँ त्यसलाई हामीले हुक्स ल भनिन्छ। र यस पछाडि चाहिँ हाम्रो इलास्टिक लिमिटभन्दा पछाडि चाहिँ हाम्रो प्लास्टिक लिमिट जान्छ। प्लास्टिक लिमिट भनेको यस्तो लिमिट हो जहाँ चाहिँ त्यो डिफर्मेसन भइसकेपछि आफ्नो सेप एन्ड साइजमा आउँदैन कि। इलास्टिक लिमिटमा आफ्नो सेप एन्ड साइजमा आउँछ, तर प्लास्टिक लिमिटमा चाहिँ आफ्नो सेप एन्ड साइजमा आउँदैन, त्यसलाई हामीले प्लास्टिक लिमिट भनिन्छ। त्यसपछि अर्को भनेको यसमा चाहिँ हाम्रो कम्प्रेसिभ लोड एक्जेल लोडमा लाग्छ भने, जस्तै एउटा कोलुम भयो भने हाम्रो यो सेन्टर एक्जेलली चाहिँ हाम्रो सेन्टरमा लाग्छ भने यो सिजीमा लाग्छ भन्छ क्या हाम्रो, ताकि हाम्रो इसेन्ट्रिक नलागोस्। इसेन्ट्रिक भनेको जस्तै एउटा मेरो कोलुम भयो भने एउटा कोलुम भयो भने यो सिजीमा यो थियो भने यहाँ लोड नलाग्नु साटो मेरो लोड यतातिर चाहिँ इसेन्ट्रिक लगाउने क्या भन्छ कि। भन्नु मतलब हाम्रो इसेन्ट्रिक बाई अब जस्तै हाम्रो लाग्नुपर्ने यहाँ थियो, जस्तै लाग्नुपर्ने यो पी थियो, तर हाम्रो लाग्यो पिड्यासमा भन्छ हो। यो पीदेखि पिड्याससम्मको डिस्टेन्स भनेको इसेन्ट्रिक डिस्टेन्स हो। यतिले चाहिँ हाम्रो इसेन्ट्रिक भयो क्या। यो चाहिँ राम्रो होइन, यो चाहिँ हाम्रो इसेन्ट्रिक लाग्नु हुँदैन। हाम्रो लोड चाहिँ हाम्रो कन्सेन्ट्रिक लाग्नु पऱ्यो, जसले गर्दाखेरि हाम्रो यो सबैतिर युनिफर्म डिस्ट्रिब्युसन लोड हुनु पऱ्यो भन्छ। अनि अर्को भनेको एउटा हामीले यो कोलुमको सेल्फवेटलाई हामीले नेग्लेक्ट गरिन्छ भन्छ। अनि त्यस पछाडि अर्को भनेको हाम्रो बक्लिङ। यो त हाम्रो सिलिन्डर हुन्छ, कोलुम त हाम्रो सिलिन्डर भयो, किनकि हामीले कुरा गरिसक्यो स्टड भनेको हाम्रो सिलिन्डर हुन्छ, क्रस सेक्सनभन्दा हाम्रो लेन्थ लामो हुन्छ। सो सिलिन्डर भयो। सिलिन्डर भन्ने बित्तिकै हाम्रो बक्लिङ फेलियर हुन्छ, क्रसिङ त हुँदैन किनकि क्रसिङ भनेको सर्ट कोलुममा हुन्छ। सो बक्लिङ फेलियर हामीले मात्र एजुम गरिन्छ यसमा। अनि अर्को भनेको हाम्रो क्रस सेक्सन चाहिँ हाम्रो लेन्थको कम्पेयरमा चाहिँ स्मल हुन्छ। अनि अर्को भनेको त्यसपछि आएर हाम्रो फिक्सनलेस इन सपोर्टमा हाम्रो फिक्सनलेस हाम्रो कुनै पनि फिक्सन चाहिँ लाग्दैन, यो फिक्सनलेस हुन्छ, स्मुथ हुन्छ भन्नु खोजेको। त्यसपछि अर्को भनेको एक्जेल कम्प्रेसन चाहिँ नेग्लेजिबल हुन्छ भन्नु खोजेँ।
र त्यसपछि अर्को लिमिटेसन चाहिँ हाम्रो यतातिर खासै इम्पोर्टेन्ट छैन। लिमिटेसन हेर्न मन लाग्छ भने तपाईँले हेर्नुहोस्। लिमिटेसन भनेको द पोसिबल अफ कुर्कुडेसनेस इन कोलम इज नट एकाउन्टेड फर हिज थ्योरी एन्ड द लोड मे नट बी एक्जाइल भन्छ। अर्को भनेको द एक्जाइल स्ट्रेस इज नट कन्सिडर इन द फर्मुला ड्राइभ इन युलर थ्योरी फर कोलम भन्छ। यस्तो यस्तो भइहाल्यो। अनि अर्को त्यस पछाडि अर्को भनेको हाम्रो इम्पोर्टेन्ट भनेको यो हाम्रो स्टट थ्योरी चाहिँ हाम्रो सिलिन्डरनेस रेसियो 80 भन्दा बढी भयो भने बल्ल हाम्रो सिलिन्डरनेस रेसियो चाहिँ भ्यालिड हुन्छ भन्ने क्वेसन गरेको छ। र सिलिन्डरनेस रेसियो भनेको लचिलोपन, जति लचिलो भयो उति हाम्रो चाहिँ हाम्रो स्टेबिलिटी चाहिँ मेन्टेन हुँदैन, हाम्रो फेलियर हुने चान्स हाई हुन्छ। सो हामीले सिलिन्डरनेस रेसियो हाम्रो कम हुन पऱ्यो भनिन्छ नि। कोलमको लागि हाम्रो 12 भन्दा बढी हुनु हुँदैन, वालहरूको लागि 27, कतै 20 पनि लेख्छ। त्यसैले गर्दाखेरि सिलिन्डरनेस रेसियो हाम्रो जति बढी भयो उति हाम्रो लचिलोपन हुन्छ र स्टेबिलिटी मेन्टेन गर्न गाह्रो हुन्छ। सो वी निड द सिलिन्डरनेस रेसियो इज लेस। सिलिन्डरनेस रेसियो हाम्रो जति सक्दो हुन्छ कम चाहियो। अनि अर्को भनेको यसको फर्मुला भनेको के हुन्छ भन्दा सिलिन्डरनेस रेसियो भनेको हामीले यसलाई ल्याम्डा भनिन्छ। ल्याम्डा भनेको के हुन्छ भन्दा हाम्रो इफेक्टिभ लेन्थ डिभाइड बाई लिस्ट रेडियस अफ गाइरेसन के लिस्ट रेडियस अफ गाइरेसन हुन्छ होइन। रेडियस अफ गाइरेसन कस्तो भन्दाखेरि हाम्रो इफेक्टिभ लेन्थ भनेको कस्तो भन्दाखेरि बक्लिङ भइसकेपछिको लेन्थ भनेको इफेक्टिभ लेन्थ भयो। अनि त्यस पछाडि अर्को यो रेडियस अफ गाइरेसन भनेको कस्तो भन्दाखेरि कुनै एउटा रिजिड बडी हो, एउटा ऱ्यान्डमली सेप भएको एउटा रिजिड बडी छ, यसको एरिया ए हो र यसको चाहिँ हाम्रो यसलाई यस्तो गरौँ न सकेसम्म यस्तो गरौँ। अनि यसको हाम्रो आइएक्सएक्स मोमेन्ट अफ इनर्सिया आइएक्सएक्स भनेको एउटा जस्तै हाम्रो पी आयो ल, पी मानौँ र त्यसरी नै यसलाई अर्को यसलाई नै हाम्रो यदि यसलाई एउटा सानो थिन स्ट्रिप मानेर एउटा यही एरियाकै यो पनि एरिया सेम, यो र यो एरिया सेम छ र यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आरएक्सएक्स हो भने यसको यो यसलाई 1 मानौँ, यसलाई आइएक्सएक्स 2 मानौँ। यो पनि हाम्रो पी यो हाम्रो P1 आयो, यो चाहिँ P2 आयो होइन। र यो I1 P2 भनेको हाम्रो RXX स्क्वायर इन्टु एरिया हुन्छ फर्मुला। र त्यस पछाडि यो IX1 को र IX2 को भ्यालु यदि सेम आयो भने हियर IXX1 इक्वल टु IXX2 को भ्यालु सेम आयो भने यो सेम आउँदाको यो डिस्टेन्स छ नि, यो डिस्टेन्स कति राख्दाखेरि सेम आउँछ त नि, यो IXX1 र IXX2 हो। यो डिस्टेन्स भनेको रेडियस अफ गाइरेसन हो कि फिजिकल मिनिङ चाहिँ यो हो। फेरि यो चाहिँ भयो रेडियस अफ गाइरेसन भइहाल्यो। अनि अर्को भनेको हाम्रो त्यस पछाडि हाम्रो क्रिप्लिङ लोडको फर्मुला भनेको यो भइहाल्यो PCR इक्वल टु PCR भनेको हाम्रो पाई स्क्वायर EI डिभाइड बाई L इफेक्टिभ स्क्वायर हुन्छ। हाम्रो इफेक्टिभ लेन्थ भनेको हाम्रो चाहिँ हाम्रो चावडा कन्डिसन छ, युलरको चावडा कन्डिसन छ, जुन कन्डिसन भनेको यस प्रकार छ। सौन्दा सुरुमा भनेको हाम्रो दुईतिरै फिक्स भएको, क्या दुईतिरै हिन्ज भएको एउटा सपोर्ट, दुईतिर हिन्ज भयो भने के हुन्छ हाम्रो यल इफेक्टिभ भनेको 1 हुन्छ र एल इफेक्टिभ 1 भन्ने बित्तिकै हाम्रो PCR भनेको के भन्दाखेरि PCR इक्वल टु पाई स्क्वायर EI डिभाइड बाई यल इफेक्टिभ भनेको यलै हुन्छ क्या, भनेको यल इफेक्टिभ भनेको यल स्क्वायर भइहाल्यो। त्यस्तै गरी अर्को भनेको हाम्रो बोथ साइड चाहिँ हाम्रो फिक्स छ भने के हुन्छ, फिक्स दुईतिर फिक्स छ भने के हुन्छ हाम्रो एल इफेक्टिभ भनेको L/2 हुन्छ, भन्नु मतलब 0.5 L हुन्छ। र PCR निकाल्ने फर्मुला भनेको पाई स्क्वायर EI डिभाइड बाई L इफेक्टिभ भ्यालु कति हो 0.5 L हो नि त, 0.5 L को स्क्वायर 0.5 L स्क्वायर 0.5 स्क्वायर भनेको 4 के अरे 1/4 त्यो भनेको
पाई स्क्वायर EI divided by 1/4 L square, that is पाई स्क्वायर EI डिभाइड यो माथि गइहाल्यो बाई L स्क्वायर। यो चाहिँ हाम्रो PCR निकाल्ने फर्मुला हो। यो फर्मुला यहाँ है। हामीले फर्मुला घोक्ने होइन कि, हामीले घोक्ने भनेको यो होइन, यो चाहिँ याद राख्नुपर्छ। हामीले यो याद राख्ने हो। यो पछाडिको भ्यालु यहाँ एल इफेक्टिभ भनेको एल हो भने चाहिँ यहाँ एल एक ठाउँमा एल राख्नु पऱ्यो। एल इफेक्टिभ भनेको L/2 भने L/2 राख्नु पऱ्यो। सिमिलरली सजिलो हो कि, इजी हो क्या। र त्यस्तै गरी वान फिक्स एनदर इन्ड इज फ्री भन्यो भने वान फिक्स भएको अर्को चाहिँ हाम्रो एउटातिर फिक्स छ हाम्रो, अर्को नेक्स्ट साइडतिर हाम्रो के छ फ्री छ भने चाहिँ हाम्रो के हुन्छ भन्दा एल इफेक्टिभ भनेको 2 हुन्छ क्या, 2L हुन्छ क्या। एल इफेक्टिभ भनेको 2L हुन्छ। र त्यस्तै गरी LE स्क्वायर भनेको 2L राख्दाखेरि यसको गर्दाखेरि हाम्रो 4L स्क्वायर आयो। र एउटा चाहिँ हाम्रो फिक्स अर्को हाम्रो हिन्ज, एउटा फिक्स अर्को हिन्ज छ भने चाहिँ एलको भ्यालु एल इफेक्टिभ भनेको L/2 हुन्छ। र यो भ्यालु यहाँ सब्स्टिट्युट गर्दाखेरि हाम्रो 2 पाई स्क्वायर EI बाई L स्क्वायर हुन्छ। यो फर्मुला घोक्ने होइन, हामीले सम्झिने भनेको इफेक्टिभ लेन्थको भ्यालु सम्झिने हो। र यो कुन कन्डिसनमा कुन इफेक्टिभ लेन्थ हुन्छ सम्झिसकेपछि हाम्रो इजिली हामीले यो क्रिपलिङ लोड अथवा बक्लिङ लोड निकाल्न सकिन्छ। र अर्को एउटा कुरा भनेको के जान्नुपर्छ भन्दाखेरि अर्को एउटा सेफ्टी लोड कसरी निकाल्ने, फ्याक्ट्री अफ सेफ्टीहरू दिया हुन्छ। यदि हामीलाई फ्याक्ट्री अफ सेफ्टी दिएन भने चाहिँ हामीले 2 देखि 3 सम्म राख्नु पऱ्यो फ्याक्ट्री अफ सेफ्टी। डिजाइन सेफ राख्नको लागि चाहिँ हामीले सेफ्टी मार्जिन राख्नको सेफ्टीको लागि हामीले फ्याक्ट्री अफ सेफ्टी राखिन्छ, जुन चाहिँ हाम्रो फ्याक्ट्री अफ सेफ्टी भनेको के भन्दाखेरि जस्तै फ्याक्ट्री अफ सेफ्टी भनेको बक्लिङ लोड PUCKLI बक्लिङ लोड अथवा क्रिपलिङ लोड डिभाइड बाई सेफ लोड हो क्या, सेफ लोड हो। क्वेसनले सेफ लोड निकाल भन्छ, फ्याक्ट्री अफ सेफ्टी तिमीलाई गिभन हुन्छ, अथवा क्वेसनले सेफ लोड दिन्छ र तिमीले फ्याक्ट्री अफ सेफ्टी मान्नुपर्ने निकाल्नुपर्ने हुन्छ। यदि नट गिभन छ भने के गर्नु भन्दाखेरि नट गिभन फ्याक्ट्री अफ सेफ्टी नट गिभन छ भने फ्याक्ट्री अफ सेफ्टी हाम्रो 2 भन्दा माथि राखौँ न, 2 देखि 4 सम्म राखौँ न। 2 देखि हामीले चाहिँ यसमा फ्याक्ट्री अफ सेफ्टी जेनरली 3 लिन्छ है त। यदि क्वेसनले दिएन भने हामीले 3 लिएर गर्नुपर्छ। ल आजलाई यति नै हो। ल यस पछाडि मैले चाहिँ हाम्रो यो च्याप्टरमा चाहिने फर्मुलाहरू चाहिँ लेखाउँछु। फर्मुला भनेको यो 4वटा एउटा भइहाल्यो। अनि अर्को मोमेन्ट अफ इनर्सियाहरू निकाल्न चाहिन्छ हामीले। यो यस्तो कि हाम्रो यो क्वेसनमा सबै क्वेसन दिया हुन्छ, पाई क्वेसनले दिया हुन्छ, यी पनि मोडुलस अफ इलास्टिसिटी दिया हुन्छ, एल इफेक्टिभ भनेको यो कन्डिसन दिन्छ, अनि एक्चुअल लेन्थ दिन्छ, हामीले एलई निकाल्नुपर्छ। अर्को आई भनेको निकाल्नुपर्छ। आई चाहिँ कसरी निकाल्ने, आई भनेको मोमेन्ट अफ इनर्सिया हो। जति धेरै मोमेन्ट अफ इनर्सिया भयो उति हाम्रो लोड डिफ्लेक्सन कम हुन्छ। र आई बढाउनको लागि हामीले के बढाउनुपर्छ, अनि यो चाहिँ हाम्रो केमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ मैले अर्को नेक्स्ट भिडियोमा ल्याउने छु। त्यति बेलासम्मको लागि स्टे ट्युन, गुड बाई।